आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। अरूसँग तुलना गर्नु ठिक या बेठिक? तपाईँ आफैले विचार गर्नुहोस्, रामायण कोसँग तुलना गरेर लेखिएको हो? भगवान बुद्धले कोसँग तुलना गरेर ध्यान गरेको हो? भगवान कृष्णले बाँसुरी कसले भन्दा राम्रो बजाउने प्रयास गरे हो? यी वेदहरू, यो बाइबल, कुरान, यी धम्मपद कसको तुलनामा जन्मिएका हुन्? संसारका महत्त्वपूर्ण आविष्कारहरू, महत्त्वपूर्ण खोजीहरू कोसँग तुलना गर्दाखेरि जन्मिएका हुन्? संसारका काव्यहरू, साहित्य, रचना, कला कोसँग तुलना गर्दाखेरि जन्मिएका हुन्? तुलनाले व्यक्तिभित्रको न्यूनतम चेतना मात्रै उजागर गर्छ। तुलना गर्न जति चाहिने हो त्यति मात्रै व्यक्तिभित्रको चेतना जागृत हुन्छ। तुलनाले कहिल्यै पनि व्यक्तिलाई पुरै खोल्दैन। अरूसँग तुलना गर्नु, आफ्नो वा अरूको, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, तिमीले गर्यौ, तिमीले गरेनौ, फलानाको यति सम्पत्ति छ, मसँग यति छ, बिल्कुल गलत सोचाइ हो र शिक्षाले दिएको गलत प्रभाव हो। शिक्षाले छोडेको गलत प्रभाव हो, गलत रोजाइ हो। प्रत्येक व्यक्ति आफैमा अद्भुत हुन्छ। प्रत्येक व्यक्ति परमात्माको निजी सृजना हो। प्रत्येक व्यक्ति आफै जस्तो हुन्छ। तपाईँ आफू जस्तो आफू बाहेक अरू कसैलाई पनि पाउनुहुने छैन। न तपाईँका आँखा अरू कसैसँग मिल्छन्, न अनुहार मिल्छ, न तपाईँका हातको औँलाको छापहरू मिल्छन्, न तपाईँको शरीरको अरू संरचना, न तपाईँको मन र विचार, कुनै पनि कुरा तपाईँको कसैसँग 100% मिल्ने भन्ने नै हुँदैन। यहाँ हरेक व्यक्ति ठीक आफै जस्तो छ। अब तपाईँले आफूलाई कोसँग तुलना गर्नुहुन्छ? बाइबलको एउटा सानो घटना मलाई याद आउँछ। भगवान ईसा मसीहको महासमाधिपछि निकोदेमस गाउँ-गाउँमा ईसा मसीहको शिक्षालाई फैलाउन प्रवचन गर्दै हिँड्थे। आफ्नो गुरुको यादमा उनको गीत गाउँथे, उनका कुरा सुनाउँथे र उनको तल्लीनता देखेर, उनको गुरु भक्ति देखेर मान्छेहरू आएर सोध्थे, निकोदेमस तिम्रा गुरु को जस्ता थिए त? ल भन त, हाम्रो गाउँमा यस्तो मान्छे छ, एकजना वृद्ध मान्छे छ, सबैलाई माया गर्छ, त्यस्ता थिए? वा मेरी आमा जस्ता थिए? वा मेरो पिताजी जस्ता थिए? वा सबैभन्दा जान्ने मान्छे जस्तो को जस्तो? ल भन न। त निकोदेमस गहभरि आँसु बनाउँदै भन्थे, मेरा गुरु आफै जस्ता थिए। जीसस वाज जस्ट लाइक हिमसेल्फ। उनी अरू कोही जस्ता छँदै थिएनन्। यो त निकोदेमसले भने। परमात्माले के भन्छ भने, तिमी जस्तो अरू कोही पनि छैन। देयर इज नो वान लाइक यू। यो अत्यन्तै आधारभूत सत्य हो मनुष्य जीवनको। यो सत्यलाई इन्कार गरेर जीवन निर्माण गर्न सकिँदैन।
प्रत्येक व्यक्ति आफै जस्तो छ, अनुपम छ, उपमै छैन उसको, अतुलनीय छ, उसको तुलना छैन र अद्वितीय छ। ऊ जस्तो द्वितीय दोस्रो अर्को कोही पनि छैन। ऊ युनिक छ र ऊ एकमात्र छ। यदि मैले अरू कसैसँग आफूलाई तुलना गरेर अरू कसैले गरे जस्तो गरेँ भने मैले गर्नुपर्ने चाहिँ कसले गर्छ अरे? मेरो भाग चाहिँ कसले गर्छ? किनभने म जस्तो त मै मात्रै छु। म जस्तो मै मात्रै भएको हुनाले मैले गर्न सक्ने काम मैले मात्रै गर्न सक्छु। मेरो काम, मेरो ठाउँ अरू कसैले लिनै सक्दैन, न अरू कसैको मैले लिन सक्छु। त तुलना कहाँनिर सम्भव छ होला विचार गर्नुहोस् त। तुलनाले व्यक्तिलाई विक्षिप्त बनाउँछ। व्यक्तिको न्यून चेतनालाई मात्रै उजागर गर्छ र बिस्तारै बिस्तारै अरूसँग तुलना गर्दाखेरि व्यक्ति कहीँ न कहीँ आफूलाई ठुलो पाउँछ, आफूलाई अरूभन्दा अगाडि पाउँछ, त्यहाँ अहङ्कार जन्मिन्छ र कहीँ न कहीँ आफूलाई कमजोर पाउँछ, त्यहाँ हीनताबोध जन्मिन्छ। त प्रत्येक व्यक्तिमा अहङ्कार र हीनताबोध दुवै हुन्छ। तुलनाले अहङ्कार र हीनताबोध दुईटै रोगलाई एकैचोटि लिएर आउँछ। आउनुपर्ने एउटा मात्रै हो कि म चाहिँ अहङ्कारले मात्रै भरिएको हुनुपर्ने हो, भ्यानिटीले मात्रै, कि म ठुलो छु, म अरूभन्दा महान छु भन्ने, कि म एकदम कमजोर छु भन्ने लाग्नुपर्ने हो। यो दुईटै रोग कसरी लाग्छ? अब तपाईँले आफ्नो उदाहरण पनि हेर्नु होला। तपाईँ आफ्नो हाकिमसँग कस्तो व्यवहार गर्नुहुन्छ र हाकिमसँग व्यवहार गर्दा गर्दै तपाईँभन्दा तल्लो तहको कुनै कर्मचारी तपाईँसँग केही भन्न आयो वा तपाईँको बाटोमा आयो भने तपाईँ उसँग कस्तो व्यवहार गर्नुहुन्छ? हाकिमलाई तपाईँ देख्दै नदेखे जस्तो गरेर अघि बढ्न सक्नुहुन्छ? तपाईँको आँखाले पनि केही बोलेको छैन, हातखुट्टाले पनि, मुखले पनि केही बोलेको छैन, हाकिम आए कि आएन मतलब पनि छैन, त्यसरी हाकिमप्रति तपाईँ तटस्थ हुन सक्नुहुन्छ, उदासी हुन सक्नुहुन्छ। तर तल्लो तहका कर्मचारीप्रति त तपाईँ उदासी हुनुहुन्छ। ऊ आएको नआएको तपाईँलाई मतलबै हुँदैन। ऊ अनदेखा मानौ कि ऊ मान्छे नै होइन, उसको कुनै अस्तित्व नै छैन। तपाईँको अस्तित्वमा उसको अस्तित्व पनि समाहित भए जस्तो, ऊ तपाईँको छाया भए जस्तो व्यवहार गर्नुहुन्छ। त्यो एउटै व्यक्ति हेर्नु त, तपाईँ हाकिम आउँदाखेरि तपाईँको हीनताबोधको ग्रन्थि सक्रिय हुन्छ र आफूभन्दा तल्लो तहका व्यक्तिहरू आउँदाखेरि तपाईँभित्र भएको अहङ्कारको ग्रन्थि सक्रिय हुन्छ। दुईटै ग्रन्थि एकैचोटि कसरी सक्रिय भए? होइन, यो तुलनाले भरिएको संसार हामीले बनायौँ र तुलनाले भरिएको सभ्यता, संस्कृति, विचार, सोच र तुलनाले भरिएको शिक्षाले व्यक्तिलाई सम्मान गर्दैन। त्यस कारणले त हामी न आफूलाई सम्मान गर्छौँ न अरूलाई सम्मान गर्छौँ, न आफ्नो क्षमताको पहिचान गर्छौँ न अरू व्यक्तिभित्र रहेको क्षमताको नै हामी कदर गर्न सक्छौँ। वास्तवमा जसले आफ्नो क्षमता चिनेको छैन उसले अरूको क्षमता कसरी चिन्न सक्छ? अरूको क्षमताका आयामहरूको पहिचान गरेर प्रशंसा कसरी गर्न सक्छ? त्यो व्यक्तिको मनमा सम्मान कसरी जन्मिन्छ? जसले आफैलाई सम्मान गर्दैन उसले अरूलाई सम्मान गर्न सक्ने कुनै सम्भावना छैन। चाप्लुसी भर गर्न सक्छ र अरूको चाप्लुसी गर्नु सम्मान गर्नु होइन। आफ्नो भलाइका लागि, आफ्नो स्वार्थपूर्तिका लागि अरूको प्रशंसा गर्नु, अरूको गुणगान गाउनु सम्मान होइन। यो त आफ्नै लोभको सम्मान हो। त्यसकारणले हेर्नुहोस् त, तुलनाले हामीले मनुष्यलाई कसरी मारिदिएका छौँ। मनुष्य जस्तो हो, जे हो, त्यो प्रकट हुनै सक्दैन। त्यसकारणले सबभन्दा पहिलो आधारशिला हामी बनाऊ, आजबाट म आफूलाई कसैसँग तुलना गर्दिनँ।
यसले मलाई जीवनमा केही हानि केही नोक्सानी हुन सक्छ, तर म सहन सक्ने क्षमता जन्माउनुपर्छ। किनभने एउटा दुईटा हानि नोक्सानी भएर केही पनि गर्दैन। समग्रमा यसमा मात्रै मेरो हित छ र यसमा मात्रै मनुष्यताको हित छ। म आफूलाई कसैसँग तुलना गर्दिनँ। म आफूभित्र जे पनि छ, जस्तो पनि सम्भावना छ, त्यो सम्भावनालाई चिन्छु, त्यसलाई सक्रिय बनाउँछु, त्यसलाई उजागर गर्छु, त्यसलाई जागरुक बनाउँछु र त्यो सम्भावनाको आधारमा म बाँच्छु। यति सङ्कल्प हरेकले लिनुपर्छ। यो हुने बित्तिकै व्यक्तिभित्रको चेतना जन्मिन थाल्छ पहिलो पटक। र जब आफ्नो चेतना जन्मिन्छ, आफूभित्रको बुद्धिमत्ता पलाउँछ, इन्टेलिजेन्स यहाँबाट एक्सप्रेस हुन्छ। तुलनाबाट इन्टेलिजेन्स कहिले पनि जन्मिँदैन। बुद्धिमत्ताको जागरण, व्यक्तिभित्रको बुद्धिमत्ताको चुनौती, बुद्धिमत्ताले चुनौती अनुभव गर्ने म आफै जस्तो हुन खोज्दाखेरि मात्रै हो। मैले आफूलाई चिनौँ, आफ्ना क्षमताहरू हेरौँ र ती आफ्ना क्षमतामाथि काम गरौँ। तुलनामा गर्ने खर्च मैले आफूमा गरौँ। अब यहाँबाट म बिल्कुल मै जस्तो हुन थाल्छु। जब व्यक्ति आफै जस्तो हुन्छ नि, त्यहाँबाट इमान्दारिता जन्मिन्छ। इमान्दारिता कहाँ बोलीमा मात्र हुन्छ र? इमान्दारिता त व्यक्तित्वमा हुन्छ। जो व्यक्ति बिल्कुल आफै जस्तो भएको छ, आफू जस्तो छ त्यसैसँग राजी छ र पनि आफैमाथि काम गरिरहेको छ, त्यो व्यक्तिको इमान्दारिता अद्भुत हुन्छ। यो व्यक्तिको व्यक्तित्व नै इमान्दारिताले बनेको हुन्छ। यसको बोली मात्रै होइन, यसको अरू गुण वा व्यवहार मात्रै होइन, समग्र जीवन नै यो व्यक्तिको इमान्दार हुन्छ। यो व्यक्तिले जे पनि गर्छ त्यसमा यो मेरो हो भन्न सक्छ। उसले बिना चोरी आफ्नो जीवन बिताउन सक्छ। चोरीको कुनै आवश्यक नै रहँदैन। कसैको नक्कल गर्नुपर्ने, कपी गर्नुपर्ने, इमिटेसन गर्नुपर्ने केही पनि बाँकी रहँदैन। मैले अरूको नक्कल गरेँ, अरूले मेरो गर्छ, फेरि त्यो मेरो नक्कल जसले गरेको छ उसको नक्कल अरू कसैले गर्छ। यसरी संसार कस्तो भयो हेर्नुहोस् त। गुलाबको नक्कल चमेलीले गर्छ, चमेलीको नक्कल सयपत्रीले गर्छ, सयपत्रीको नक्कल गोदावरीले गर्छ, गोदावरीको नक्कल कमलले गर्छ। न कमल कमल जस्तो हुन्छ, न गोदावरी गोदावरी जस्तो हुन्छ, न चमेली चमेली जस्तो हुन्छ, न सयपत्री सयपत्री जस्तो हुन्छ। धन्न प्रकृतिमा तुलना छैन, नक्कल छैन। प्रकृतिमा जे पनि छ बिल्कुल मौलिक छ। मौलिक भनेको अरिजिनल छ, मूलबाट आएको जस्तो छ, आफै जस्तो छ। सयपत्री सयपत्री जस्तै छ, गोदावरी गोदावरी जस्तै छ। भोलि तपाईँले एउटा फुलको विकास गर्नुहोस्, वैज्ञानिकले गरिरहेका छन्। जुन फुल चाहिँ हेर्दाखेरि धेरै जस्तो छ तर कुनै पनि होइन। अब यसलाई तपाईँले के भन्नुहुन्छ? के तपाईँ यससँग धेरै बेरसम्म आनन्दित हुन सक्नुहुन्छ? के तपाईँ त्यो गोदावरीको फुलमा गोदावरीपन पाउनुहुन्छ तपाईँले? अब के गुलाबको फुलमा गुलाबीपन पाउनुहुन्छ? गुलाबको शीतलता, गुलाबको सौन्दर्य, गोदावरीको प्रखरता के ती फुलहरूमा पाइन्छ त? अब तुलनाले प्रकृति मात्रै होइन, मनुष्यता नै स्वाहा हुन्छ। त्यही भएर त यति विधि लडाइँ, यति विधि झगडा, यति विधि वैमनस्य। ओहो, अरूले मलाई बिगार्लान् भनी यति धेरै ठुलो डर। जसको आफ्नो केन्द्रबिन्दु नै छैन, जसले आफ्नो क्षमता छोएको छैन, ऊ जहिलेसुकै डराएर बस्छ। हरेक डर आफ्नो अपूर्णताको डर हो। हरेक डर व्यक्तिभित्र हुन्छ, हरेक डर
निजी हो, हरेक डर मानसिक हो। कुनै पनि डर अरू कसैको तुलनामा हुँदैन। जहिलेसुकै म अरू कोही देखेर डराएँ, कुनै व्यक्ति कुनै परिस्थितिसँग म डराएँ, कुनै घटनासँग म डराएँ भने पनि त्यो डर मेरो आन्तरिक हो। र यो डर जुन छ नि, व्यक्तिभित्रको डर, यो आफ्नो व्यक्तित्वले पूर्णता नपाएको डर हो। साना साना बच्चा बच्चीहरू शिक्षकको अगाडि गएर बोल्न डराउँछन्, साथीभाइसँग कुरा गर्न डराउँछन्, अरूको अगाडि गएर बोल्न कति गाह्रो हुन्छ हेर्नुहोस्। यो डर कहाँबाट जन्मिन्छ? म भित्र अपूर्ण छु भन्ने भावले नै जन्मिन्छ। र अपूर्णता भन्ने भाव कहाँबाट आयो? तुलनाबाट आयो। जब व्यक्तिलाई आफै जस्तो बन्न दिन्छौँ हामी, त्यो व्यक्तिभित्र तुलना हराउँछ। तुलना हराउने बित्तिकै ऊ जस्तो छ त्यस्तै स्वतः अभिव्यक्त हुन्छ। अब गुलाबको फुलले कुनै प्रयासै गर्दैन, आफ्नो सुगन्ध जताततै छरि नै रहेको हुन्छ, बिना कुनै प्रयास। छुट्टै उसले प्रस्तुतिका लागि छुट्टै तालिम लिएको छैन गुलाबको फुलले। म राम्रो त छु, तर यो राम्रो भएको कुरा अरूलाई कसरी देखाउने त? कसरी ग्ल्यामरस बन्ने? कसरी नायक महानायक बन्ने? यस्तो भूत गुलाबको फुलमा छैन। गुलाबको फुल त हुनुमै उसको नायकत्व छ, महानायकत्व छ। गुलाबको फुल त हुनुमै पुरै प्रकृति त्यहाँ प्रकट भएको छ। समग्र परमात्मा त्यही गुलाबको फुल बनेको छ, सबै त्यही छ। तर व्यक्तिभित्र गएर हेर्ने हो भने एउटा व्यक्तिभित्र कुनै शिक्षक जस्तो, कुनै साथीहरू जस्तो, कुनै धनी जस्तो, कोही ज्ञानी जस्तो, कोही के जस्तो, कोही बिल्कुल दर्जनौं कुराको सम्मिश्रण छ, तर आफ्नो जस्तो केही पनि छैन। व्यक्ति बस आफै जस्तो भएको छैन, अरू सबै जस्तो भएको छ। यो अत्यन्तै खतरनाक समस्या हो। निरन्तर म आफ्नो क्षमतामा काम गर्छु भन्ने यो संकल्प जन्मियोस् कि म कसैसँग आफ्नो र अरूको तुलना गर्दैन। हामी बच्चा बच्चीहरूको कति तुलना गर्छौँ। फलानुले त कति राम्रो पढाएछ तिमी, फलानाको हेर त बोली कस्तो छ तिमी, फलानाको लवाई कस्तो छ तिमी, फलानाको धन कमाई कस्तो छ हेर तिमी, फलानुले आफ्ना मातापितालाई अरूलाई कति सम्मान गर्छ तिमी। यो तुलनाले यो व्यक्तिभित्र रहेको अलिअलि प्राण, यो बच्चाभित्र रहेको अलिअलि प्राण पनि मर्नेछ। बिचारा यो बच्चा कोही जस्तो हुनै सक्दैन। यदि व्यक्ति तुलनालाई छोडेर आफै जस्तो हुने हो भने ऊ सबैलाई सम्मान गर्न सक्ने, सबैलाई भरोसा गर्न सक्ने, सबैको भरोसा योग्य, आफ्नो काम गर्न सक्ने, सृजनशीलताका उचा उचा खुड्किलाहरू पनि चढ्न सक्ने र जीवनको गहिराई र उचाइलाई छुन सक्ने प्रकारको बन्नेछ। हरेक व्यक्ति गौतम बुद्ध जस्तो बन्नेछ। हरेक व्यक्ति हरेक व्यक्तिले आफूलाई छुन थाल्नेछ। जो व्यक्तिले आफूलाई छोएको छ, आफ्नो गहिराई छोएको छ, उसलाई अरूलाई जित्ने कुनै सोचै आउँदैन। किनभने जसले आफ्नो उचाइ देखेको छ उसलाई थाहा हुन्छ कि हरेक व्यक्तिको उचाइ त्यति नै हुन्छ। त तपाईँ कसैलाई सानो देखाउने प्रयासै गर्न छाड्दिनुहुन्छ। तपाईँ आफूलाई चिन्नु मात्र भयो भने नि आफूलाई न सानो देखाउनुहुन्छ न ठुलो देखाउनुहुन्छ, न आफूलाई ठुलो देखाउनुपर्छ भन्ने भूत हुन्छ, न सानो छु भन्ने हीनता बोध नै हुन्छ। यी दुईटै समस्या तपाईँमा हुँदैन। तपाईँ आफ्नो सृजनशीलता सँग यति एकाकार गर्नुहुन्छ कि तपाईँलाई आफै जस्तो हुनुमा यति आनन्द आउँछ। त्यहाँबाट जन्मिन्छन् सबै कुराहरू। हेर्नुहोस् त, कुनै पनि सामान पैसा हालेर किन्ने सामान तपाईँले हेर्नुभयो कि यो सामान चाहिँ बिल्कुल सृजनशील छ, आफै जस्तो छ,
र बिल्कुल कुशल हातले बनाइएको छ, तपाईँको मनमा त्यो सामानप्रति पनि सम्मान हुन्छ। कुनै राम्रो संस्थाले बनाएको, कम्पनीले बनाएको सामान हेऱ्यौँ हामीले भने त्यो सामानले त्यो संस्थाको बारेमा बोल्छ। त्यसले कसैसँग तुलना गरेको हुँदैन, आफ्नो सृजनशीलतालाई उचाइमा लगेको हुन्छ र त्यहाँबाट त्यो वस्तुले पनि हामीलाई सन्तुष्टि दिन सक्छ। कुनै पनि वस्तु, प्रडक्ट उसको सृजनशीलताको अभिव्यक्ति हो, व्यक्तिभित्रको, संस्थाभित्र लुकेको सृजनशीलताको अभिव्यक्ति हो। त्यसकारणले जुन संस्था चाहिँ तुलनामा आधारित होइन, सृजनशीलतामा आधारित सोच भएको छ, त्यो संस्थाका सामग्रीहरू, वस्तुहरू, सेवाहरू छुट्टै प्रकारका हुन्छन्। तिनमा बिल्कुल यस्तो लाग्छ कि मानव परमात्माको हस्ताक्षर छ, बिल्कुल नवीन लाग्छ, सृजनशील लाग्छ र अत्यन्तै उपयोगी लाग्छ। किनभने व्यक्तिभित्रको गहिराइमा सबैप्रति उपयोगी हुने क्षमता लुकेको छ। व्यक्तिभित्रको गहिराइमा जीवनका सबै आवश्यकताहरू सहजताका साथ पूर्ति गर्न सक्ने समृद्धि लुकेको छ। व्यक्तिभित्रको गहिराइमा सबैलाई हित गर्ने क्षमता लुकेको छ, भावना लुकेको छ। जब व्यक्ति आफै जस्तो हुन्छ नि, यी सबै क्षमताहरू बिस्तारै प्रकट हुन थाल्छन्। प्रत्येक व्यक्तिले व्यक्ति हुनुको गरिमा, मनुष्य हुनुको गरिमा अनुभव गर्नेछ। यो बाटोमा हरेक व्यक्ति जाग्नेछ। हरेक व्यक्ति आफ्नो सृजनशीलताको, आफ्नो प्रतिभाको उचाइमा पुग्नेछ। आफ्नो सृजनशीलताको क्षेत्रमा काम गर्नका लागि त जतिसुकै जनसङ्ख्या भए पनि यहाँ अवसर उपलब्ध हुनेछन्। अवसरको कहिले पनि कमी हुने छैन। सृजनशील व्यक्तिका लागि अवसरको कमी कहिले पनि छैन। नक्कल गर्ने व्यक्ति, तुलना गर्ने व्यक्ति त जे पनि छ त्यसमा कहिले पनि अवसर देख्दैन। त्यसकारण यो बाटो त छोडिने दिउँ। निरन्तर सृजनशीलताको बाटो, निरन्तर क्षमताको बाटो, निरन्तर आत्मसम्मान, परसम्मानको बाटो, निरन्तर मनुष्य हुनुको गहिराईको बाटो, मनुष्य हुनुको उचाइको बाटो, सृजनशीलताको बाटोमा आनन्द छ, सङ्गीत छ। सृजनशीलता आफैमा काव्य हो। एउटा सृजनशील व्यक्तिले काठको हलो नै बनाए पनि कविता जस्तो लाग्छ, गीत जस्तो लाग्छ। एउटा सृजनशील व्यक्ति बोल्यो भने पनि भगवान बोले जस्तै लाग्छ। किनभने जहाँ जहाँ सृजनशीलता छ, नयाँपन छ, मौलिकता छ, त्यहाँ परमात्मा छ, त्यहाँ उसको हस्ताक्षर छ। किन परमात्मा त पुरानो त केही पनि गर्दैन। परमात्मा त निरन्तर वर्तमानमा हुन्छ। परमात्माले जे पनि गर्छ त्यो नयाँ गर्छ। हेर्नुहोस् त ती यतिविधि रुखहरू छन्, कुनै दुईटा रुखका पात एकअर्कासँग मिल्दैनन्, एउटै रुखका पात त मिल्दैन। कति सृजनशील होला। ऊ परम सृजनशील छ। त्यसकारणले जो व्यक्ति आफ्नो सृजनाको बाटो हिँडेको छ ऊ बिल्कुल परमात्मा जस्तो हुन थाल्छ। उसको आभामण्डल छुट्टै प्रकारको हुन्छ, उसको गौरव, उसको गरिमा छुट्टै प्रकारको हुन्छ। त्यसकारणले निरन्तर आफ्नो क्षमताको, आफ्नो सृजनशीलताको बाटो हिँड्ने, तुलनाको बाटो हिँड्न छोडिने दिने। जीवन